स्पिकरको यस कार्यक्रममा आज 13 नम्बर वडाको यस भवनमा जति पनि उपस्थित हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई म कार्यक्रम प्रस्तुता मेरिना तुमसा लिम्बू हार्दिक स्वागत गर्न चाहन्छु। र आज एसी स्पिकरको ग्रान्ड फिनाले जहाँ चाहिँ विभिन्न चरणबाट छानिएर टप 10 फाइनलिस्टले आज उहाँहरूको अन्तिम प्रतिस्पर्धा छ र उहाँहरू सबैजनालाई अल द बेस्ट। र आज यहाँ विभिन्न विद्यालयबाट आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हाम्रो विशिष्ट अतिथिहरूलाई र अभिभावकज्यूहरूलाई यस कार्यक्रममा स्वागत सम्मान गर्दै आज त्यति मात्रै होइन, आज विशेष गुरु पूर्णिमाको दिन पनि परेको छ र सम्पूर्ण ज्ञात अज्ञात गुरुहरूप्रति विशेष नमन। र आज कस्तो संयोग पनि परेछ र मैले कार्यक्रम प्रस्तुताको आधिकारिक रूपमा उद्घोषण तालिम पनि आदरणीय तीर्थ कार्कीज्यूबाट नै धनकुटाको बुदुक उच्च माविमा बास्तर पहिलो वर्ष पढ्दा लिएको थिएँ र आज उहाँलाई एकदमै मनैबाट नमन छ। एकचोटि उहाँको लागि जोरदार तालिम बजाइदिनु होला। र ग्राजिकल लाइट नेपाल ले चाहिँ आजको यस कार्यक्रम आयोजना गरेको छु र ढिला नगरिकन यस कार्यक्रमको सुरुवात गर्न चाहन्छु औपचारिक रूपमा। र सभाध्यक्षको आसन ग्रहण गरिदिन हुनका लागि ग्राजिकल लाइट नेपाल प्राइभेट लिमिटेडका एमडी हिमाल कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र खदा ओडाएर उहाँलाई सम्मान गरिदिनका लागि म आस्था श्रेष्ठ र रेजिना लामिछानेलाई पनि स्टेजमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी यस कार्यक्रमको प्रमुख अतिथि आइन्द्र विक्रम बेगाज्यू हुनुहुन्छ। उहाँ धरान उपमहानगरपालिकाको उपमेयर। उहाँ चाहिँ 1 बजेपछि मात्रै आउनुहुने जानकारी यहाँलाई गराउँदै आजको हाम्रो यस कार्यक्रममा विशेष अतिथि धरान 14 नम्बर वडाका अध्यक्ष कृष्ण भट्टराईज्यू हुनुहुन्छ। यसै गरी विशेष अतिथि धरान 13 नम्बर वडाका अध्यक्ष नेत्र प्रसाद काफ्लेज्यू हुनुहुन्छ। उहाँहरू पनि काम विशेषले गर्दा केही समयपछि उपस्थित हुनुहुनेछ। र अहिलेको लागि यस कार्यक्रमको निर्णायकको भूमिका निर्वाह गर्नुहुने जसले चाहिँ दुधको दुध पानीको पानी क्लियर गर्नुहुनेछ र उहाँले सुरुवातदेखि नै आजसम्म पनि यस कार्यक्रममा निर्णायकको भूमिका निर्वाह गरिरहनु भएको छ। र महेन्द्र क्याम्पसका अध्यापक हुनुहुन्छ राजेश विदुज्यू, यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा हामीसँग हुनुहुन्छ कोशी पत्रकार साहित्य आदरणीय योगेश काफ्लेज्यू। धरान उपमहानगरपालिका वडा नम्बर 13 को परिसरमा रहेको वडा बाल सञ्जालको यो भव्य र सभ्य हलमा हाम्रो यो ग्रान्ड फिनाले कार्यक्रमको निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू लगायत आमन्त्रित सम्पूर्ण महानुभावहरूलाई म यो कार्यक्रममा यहाँहरूलाई आफ्नो अमूल्य समय निकालेर यो कार्यक्रमलाई सफल बनाउनको लागि पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म सर्वप्रथम रेडिकल लाइट नेपाल प्रालीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हृदयबाट नै हार्दिक स्वागत गर्दछु। असार महिना हो, गर्मी बढिरहेको छ। कहिलेकाहीँ त बाहिर पानी पनि परिरहेको हुन्छ, भित्र चाहिँ खलखल पसिना आइरहेको हुन्छ, जसलाई हामी प्रकृतिको नियम भन्छौँ, स्वाभाविक मान्छौँ। यदि पुष महिनामा अहिलेको जस्तो गर्मी फिल गर्यौँ भने अस्वाभाविक मान्छौँ। यद्यपि पङ्खाले हामीलाई अलिकति केही भए पनि शीतलता प्रदान गरिरहेको छ। नेपाली टाइम भत्काउँ भनौँ यो नेपाली जकडिएको यो हाम्रो संयन्त्र जुन छ त्यसलाई भत्काउन निकै टाइम लाग्दो रहेछ। बिस्तारै आशा गरौँ यो भत्किँदै जानेछ। यहाँहरू 10 बजेदेखि 10:15, 10:30मा पनि म यहाँ थिएँ। त्यति बेलादेखि पनि यो कार्यक्रमलाई सफल बनाउन टाढाबाट आउनुभएको थियो हाम्रा अभिभावकज्यूहरू र हाम्रा आमन्त्रित महानुभावहरू। यहाँहरूलाई सबैलाई यहाँहरूको यो टन्टलापुर घाममा खलखल पसिना आउने घाममा पनि यो कार्यक्रमलाई सफल बनाउनको लागि अथवा हाम्रो भविष्यका कर्णधार, हाम्रो भविष्यका यो देशका निर्माता उबेला पृथ्वीनारायण शाह राष्ट्र निर्माता थिए।
अनि गए। अब के सधैँ उनले राष्ट्र निर्माण गरिदिन्छन् त? गर्दैनन्। अब बाँकी उनले भूगोलको यो एकीकरण गरे भने अब यो देशको विकास गर्नको लागि, यो देशलाई रेलको विकास गर्न, जमिनमुनि पाइपको तेलको विकास गर्न, पूर्व पश्चिमलाई 3 घण्टामै रेलले जोड्न, उत्तर दक्षिणलाई 2 घण्टामै जोड्नको लागि यी हाम्रा टप 10 भाइ बहिनीहरू जो हामीले असार 15 गते पहिलो चरण, त्यसै गरी असार 21 गते दोस्रो चरण पार गर्दै अनि आज 29 गते संयोगवश आज आदिकवि भानुभक्त आचार्यको 209औं जन्म जयन्तीकै अवसर पारेर यो कार्यक्रम गर्ने जुन अवसर पाइयो, हामीलाई धेरै खुसी लागेको छ, गर्व लागेको छ। त्यति मात्र होइन, आज गुरु दिवस अथवा गुरु पूर्णिमा, अब हामी यो पश्चिमीकरण भएर, वेस्टर्नाइज भएर अब यो भएको छ टिचर्स डे भएको छ। यो टिचर्स डे अथवा गुरु पूर्णिमाको अवसरमा हामीलाई औपचारिक शिक्षा दिने, अनौपचारिक शिक्षा दिने जति पनि गुरुहरू हुनुहुन्छ उहाँहरू सबैप्रति हार्दिक नमन टक्राउँदछौँ र त्यसैको अवसरमा यहाँहरूका पनि गुरु हुनुहुन्छ, यहाँहरूले पनि शिक्षा हासिल गर्नुभएको छ, औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, यहाँहरूका पनि गुरुहरूप्रति हार्दिक नमन टक्राउन चाहन्छु। अनि हामी पनि हाम्रो समाजको बारेमा, हाम्रो घरको, हाम्रो विद्यालयको, हाम्रो राष्ट्रको, हाम्रो जिल्लाको, हाम्रो नगरको बारेमा हामीले चाहिँ चिन्ता लिने कि नलिने त? हामी के शोक्न सुर्ता भोक्न भकारीको हो हामी विद्यार्थीहरू? त्यसैले हामी त्यसमा चिन्ता छ, त्यही भएर आएको भनेर आएका हुन् बालिका पब्लिक र माथिल्लो पब्लिकको विद्यार्थीहरू। मेरो विचारमा हो भने अनुमोदन गरियोस्। We are all here witnessing it. A pleasant good afternoon, everyone. My sincere gratitude to the Honorable Chairperson of the event, distinguished guests, fair and impartial panel of judges, the organizing committee Radical Light Nepal Private Limited, dear participants and non-participant friends, and all the dignitaries present here. This is Pratishta Shrestha from Vishnu Memorial Secondary School, standing before you in the final round of SE Speaker Season 2 to speak upon the topic Social Network and Young Generation. What is social media? Why is it important to us? And what impact it leaves on young generation is the point of discussion in this scenario. Social media such as Facebook, Instagram, Twitter, TikTok, YouTube, WhatsApp, and many others refer to means of interaction among people in which they create, share, exchange information and knowledge in the virtual communities. It all started back in 1977 when social media site called 6degree.com was launched, and in 2006 it entered Nepal. Social media is both blessing and curse to the young generation. However, we cannot neglect the fact that it is an integral part of our daily life. Ladies and gentlemen, social media has reduced the world into a global village where people can interact with any individual on earth and obtain information on any matter. Social media has created both positive and negative impact on our young generation, beginning with when the whole world was shut down. Young people were trapped in 4 walls, but with the help of social media, they could be connected to their teachers and friends and feel less isolated. Social media is a big part of young people's social and creative life. Ladies and gentlemen, social media provide young people with a range of benefits and opportunities to empower themselves and others. These platforms might be supporting networks, for example, for LGBTI teenagers. Several youth organizations have been established with the help of social media. For instance, Save Gopa campaign, which was initiated for a good cause, could be effective enough and reach out to as many people with the help of social media. Mayor Harka Sampang and also Mayor Balensa could won the election through effective publicity in social media. And all the information that they share now in their social media are obtained by the young generations, and they are motivated to participate in development work such as easy water availability and clean environment. Social media is a big part of young generation's everyday life.
It has also become a source of income and fame for many youths like Elon Musk and Sundar Pichai. Ladies and gentlemen, on the flip side, social media is an unregulated forum which has no morals or laws to avoid to. Young people are exposed to blurred images of violence, murder, and nudism. They can be easily misled and brainwashed by the falsehood posted on the social media. Young people make a lot of online friends who are complete strangers to them. Later on, they start chatting, and eventually when they start meeting, various risk factors such as rape cases and child marriages are observed. Young people are obsessed with the number of likes and comments they receive on a daily basis. They work tirelessly in order to buy new outfits, visiting exotic places, and trying new meals just to post it on social media. And when they don't get desirable number of likes and comments, they feel stressed and bad about themselves. In 2021, two young American girls passed away while performing TikTok challenge called Back Out. There are several such incidents taking place every now and then due to negative influence of social media. Many young people are unhappy because they believe their life is much worse than someone else's projected image on social media. Headache, weak eyesight are some other negative effects of too much social media use. Today's youth is tomorrow's future, and we ought to be using internet to build ourselves to be well equipped with skills and knowledge, but instead we are using it to destroy ourselves and each other. Social networking clearly portrays positive and negative impact on us. That must or must not be followed by us to save us from any kind of disorder or mess. Thus, the term traffic rules provide systematical and control measures that a person needed to be taken for safety reaching his or her destination. Traffic rules are not made by government for earning money. It is for the safety of drivers and for ourselves too. Traffic rules make certain the saving of life to desirable mode of behavior made on the road. Citizens, they have a great responsibility in abiding by traffic rules for allowing the opposite person to cross safely and permit the backside to go beyond. Citizens, they should always follow traffic rules. Citizens, they should always drive their vehicles at left side, and they should park their vehicles at left side for former road and entering a new road instead of taking left turn. They should always slow down their speed while taking left turn. People, they should always wear helmet. It's not in condition, but they should wear helmet to prevent any kind of head injury or accident. Citizens, they should make a small distance between two vehicles to avoid any sort of accident. Inappropriate parking is illegal, so we should try to park our vehicles at appropriate place. We should use horn only at essential circumstance. Horn must be used with care, and it must not be any kind of sound pollution. Citizens, they should always follow the direction given by police officers and traffic rules. The direction which is given by police officers are for our benefit. We cannot risk our precious life and go against them. In our daily life, we have different types of accident. This is because of irresponsible behavior. Irresponsible behavior needed to be changed. Traffic rule teaches us to be good and accountable citizens of our country. At last, I would like to say that there is a saying, slow and steady wins. So we should drive our vehicles at slow speed and reach our destination at time. Before doing any kind of mistake, we have to think about our family, ourselves, and for our future too. So that's why we all should follow traffic rules, and we should work hand in hand and try to make positive change by following traffic rules. Thank you. Have a great day. Villages clean. Cities and villages are a place where there live a native as well as a migrated people with either a permanent or a temporary settlement. Being a citizen of a certain nation, everyone has got a right like utilization of a public property, right for education, right for employment, and many more for the betterment, as well as the duty like protection of public property, helping the government in development process, and most importantly cleaning the respective place, which are to be fulfilled along with the utilization of rights. Cleaning, the most important duty provided by a nation to a citizen, is the act of avoiding dirt,
foul smell, and management of garbage. The place like a city, where the production of garbage is lot due to the high population, the government also fails for the management of garbage in comparison to village where there is a less population. But sometimes it is seen that government is also failed to manage the waste in the village area due to the rapid and unmanaged throwing of a waste everywhere in spite of a less population. So where the government lags behind in the field of cleaning, it's automatically become the responsibility of a citizen to help them and clean the environment. So for this, first of all, the citizens should try to produce a less litter by avoiding the non-biodegradable waste and keeping the dustbins in the crowd areas like roads, parks, theatre, market, and more public places, and even in the house. They should try to use less private vehicles. Instead, the public vehicles should be used widely. Spitting on the roads and other public areas and burning of non-eco-friendly biochemical like a plastic, bottles, and other things should be totally minimized by each individual of both cities and village areas. Cleanliness is a sign of development. So every individual should be made well known about the 3R principle, which means reduce of purchasing wasteful products, reuse of same product for many times, and recycle of the product instead of destroying it. Adoption of this principle can result to the best management of the waste because it all helps to cut down the waste we throw away. Most importantly, individual citizens should manage the stray animal because they scatter all the rubbish of dumping sites and the dustbins in search of food. Most importantly, individual citizens should not throw the leftover food, vegetable peels and leaves and other papers and other biodegradable waste unmanaged in the public areas. Instead, they should make a compost manner of it and use in agriculture. Finally, we all know that a green place is a dream place. So the afforestation can be the best eco-friendly method that every citizen can perform and fulfill as a part of responsibility. I'd also like to include that the newly elected mayor of Dharan, Harka Sampang Rai, is seen cleaning the street of Bhanuchok and other places by himself with a broom. And he also instructed to keep dustbins in parks and temple stands. As he is actively working for the betterment of Dharan, then yes, we all citizens collectively can work for the betterment of the environment. Lastly, I want to say that it's our responsibility to make our environment clean and healthy. Make a green to get a clean place. Both a clean habit and a white habit make the nature look nice. So, healthy people and clean people make a country wealthy. By saying this much, I would like to conclude my speech here. समाज परिवर्तनमा हामी युवाको भूमिका सभाध्यक्ष महोदय सर्वप्रथम हामीले समाज र युवा भनेको के हो भनेर बुझ्न अत्यन्तै जरुरी छ। समाज साझा लक्ष्य वा उद्देश्य प्राप्तका लागि निश्चित तथा भौगोलिक क्षेत्रमा एकीकृत भई बसोबास गर्ने व्यक्तिको समूहलाई नै समाज भनिन्छ, जहाँ भिन्न तथा फरक परम्परा, रीतिरिवाज र मानसिकतालाई हामीले छर्लङ्ग रूपमा देख्न वा पाउन सकिन्छ। समाजमा धेरै प्रकारका मानिसहरूलाई हामीले देख्न सक्छौँ, जसलाई मैले 3 भागमा विभागीकरण गरेको छु। बालक, वृद्ध, युवा। बालक जो भविष्यमा गएर यो देशको कर्णधार हुनेछ, वृद्ध जसले आफ्नो जीवनको अमूल्य समय समाज र देशको निम्ति समर्पित गरेका हुन्छन्, युवा जसको काँधमा यो समाज र देशप्रति अहम जिम्मेवारी हुने गर्दछ। नेपालको सन्दर्भमा हेर्ने हो भने विक्रम सम्मत 2066 सालमा तर्जुमा गरिएको राष्ट्रिय युवा नीतिका अनुसार 16 वर्षदेखि 40 वर्षसम्म पुगेका व्यक्तिलाई युवा भनेर घोषणा गरिएको छ। युवा भनेको को हुन् त? युवा मनभरि आँट, साहस अनि तनमा जोश र जागर भरिएका, पर्यायमा समाज र देशको निम्ति जस्तो सुकै योगदान दिन सक्ने सामर्थ्य राख्ने व्यक्ति नै युवा हुन्। सभाध्यक्ष महोदय, आज हाम्रो समाजमा निरन्तर रहेको महिला हिंसा, पुरुष दुर्व्यवहार, छुवाछुत, दाइजो जस्ता प्रथा जुन धेरै समय अगाडिदेखि नै चलिआएको थियो, आज यो प्रथा र विकृतिलाई न्यूनीकरण गर्न तथा यसको अस्तित्व मेटाउनलाई आज
आज युवाहरूले समाज परिवर्तनमा उत्कृष्ट भूमिका निर्वाह गरेको हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। हामी युवा भनेको यो देशका कर्णधारहरू हौँ। यो समाज र देशलाई फेर्ने एउटा परिवर्तनको नयाँ पाइला हुँ। समाजको अस्तित्व भनेको महोदय त्यहाँ पाइने वेशभूषा विविधतामा हुने गर्दछ। तर आज आधुनिकीकरण बढ्नका फलस्वरूप यी बहुमूल्य कुराहरू लोप हुने कगारमा रहेका छन्, जसका लागि हामी युवाहरूले नै जागरुक भएर अघि बढ्नु पर्दछ र समाज र देशको उन्नति र प्रगतिको लागि अघि बढ्नु पर्दछ। अघि बढ्नु हामी युवाको दायित्व रहेको छ। यो समाजमा हेर्ने हो भने हामी युवाको अतुलनीय महत्त्वपूर्ण रहेको छ। समाजमा रहेका अनाथ असहाय बेसहाराहरूको हामी सहारा बन्नु पर्दछ। उनीहरूलाई हौसला र प्रेरणा प्रदान गरेर अघि बढ्नका लागि उत्सुक पार्दै प्रोत्साहन गर्नु पनि हामी युवाको समाजतर्फ दायित्व हो। आज समाज हेर्ने हो भने महोदय खोक्रो हुँदै गइरहेको छ, जसका लागि अब हामी युवाहरूले नै परिवर्तन ल्याउनु अत्यन्तै जरुरी छ। इतिहासका पाना पल्टाएर हेर्ने हो भने महोदय देश र समाजको विकासको तर्फ अघि बढ्ने पनि युवा नै थिए। त्यसकारण पनि अब जाग युवा लाग युवाको नाराले सम्पूर्ण युवा वर्गको मनमा प्रोत्साहन चेतनाको भाव जगाउनु अत्यन्तै जरुरी छ। काठमाडौँका बालेन्द्र शाह, धरानका हर्क साम्पाङ राई जस्तै उदाहरणीय व्यक्ति भएर उदाउनु पर्दछ। अब हामी यहाँ उपस्थित सम्पूर्ण युवा वर्गहरूले म समाजको लागि केही गर्छु, समाज परिवर्तनमा आफ्नो भूमिका निर्वाह गर्छु भनेर अघि बढ्नु अत्यन्तै जरुरी छ। सर्वप्रथम हामी यहाँ उपस्थित सम्पूर्णले एउटा सभ्य समाजको निर्माण गर्नु छ भने सर्वप्रथम हामी सभ्य नागरिक हुनु अत्यन्तै जरुरी छ। किनकि जबसम्म समाज खोक्रो हुँदै जान्छ तबसम्म यहाँ समाजमा विकृतिको कालो बादल उदाउँदै जान्छ र आजसम्म सत्तामा रहेका बुढाहरूले खोक्रो बनाएको हाम्रो देश नेपाल अब हामी युवाहरूले पहिला चाहिँ समृद्ध र सुन्दर बनाउनु पर्दछ। जागा युवा लागा युवाको नाराले सम्पूर्ण युवा वर्गको मनमा प्रेरणा र उत्साहको उमङ्ग छाउनु पर्दछ। र म आज यसै कार्यक्रमबाट यहाँ अनुपस्थित सम्पूर्ण युवा वर्गहरूमा भन्न चाहन्छु कि अब हामीले नेताहरूको भरमा परेर समाज र देशलाई छोड्ने होइन, अब हामी युवाहरू नै अघि बढ्नु पर्दछ भन्ने धारणा लिएर अघि बढ्नु पर्दछ। हस्त धन्यवाद। यहाँहरू सम्पूर्णको दिन शुभ रहोस्। आजको यस सुनौलो अवसरमा म आफ्नो केही भनाइहरू राष्ट्रियता र युवा भन्ने विषयमा भन्न गइरहेको छु। जननी जन्मभूमि स्वर्गदपि गराएसी, अर्थात् आफूलाई जन्म दिने आमा र आफू जन्मिएको जन्मभूमि स्वर्ग भन्दा पनि अति उत्तम हुन्छ। यसै भनाइलाई आत्मसात गर्दै म राष्ट्रका हरेक व्यक्तिलाई एकजुट बनाउने सूत्र राष्ट्रियता र त्यो सूत्र कस्ने युवाका बारेमा आफ्नो केही भनाइहरू राख्न गइरहेको छु। सभाध्यक्ष महोदय, कुनै पनि व्यक्तिको देशप्रतिको आस्था, देशहितको भावना र देशप्रेम नै त राष्ट्रियता हो। यस्तो गहकिलो जिम्मेवारीको भार बोक्न सक्ने जोश र जागरले भरिपूर्ण भएका व्यक्ति नै त युवा हुन्। राष्ट्रिय सङ्घको परिभाषा अनुसार युवा 15 देखि 24 वर्षका व्यक्ति हुन्। तर महोदय, म आज यस अवसरको सदुपयोग गर्दै भन्न चाहन्छु कि युवालाई कुनै पनि आयुको माध्यमबाट बाँधेर बाँधिने कुरा होइन। युवा ती व्यक्ति हुन् जसमा जोश र जागर र परिवर्तनको नयाँ भावना रहेको हुन्छ। कृषिमा आधुनिकीकरण, राजनीतिमा परिवर्तन, शैक्षिक प्रणालीमा सुधार, पर्यटकीय व्यवस्थापन र दिगो विकासको यात्रा सबै युवाहरूले एकजुट भई र सकारात्मक सोचले मात्रै हात फेला पार्न सकिन्छ। यदि प्रत्येक युवाले समाज र राष्ट्रबीच भाइचारा, समावेशिता, सहभागिताको भावनाहरू उजागर गर्न सकेमा मात्रै हाम्रो राष्ट्रियता अझै बलियो हुन जान्छ। तर विडम्बना महोदय, अहिलेको वर्तमान समयलाई निहालेर हेर्ने हो भने अहिलेको युवाहरूको परिस्थिति भनेको एउटा कस्तुरी मृग झै बन्न पुगिरहेको छ। जसरी कस्तुरी मृगमा आफूमा भएको सुगन्ध उसले नथपाइकन यताउति भौतारिरहन्छ, त्यसरी नै अहिलेको युवाहरूले आफ्नो देश, यो मेरो महान देशमा भएको असीमित क्षमताहरूलाई बिर्सिकन विदेशिएका छन्। अहिलेका युवाहरू क्षणिक सुखका लागि विदेशमा आफ्नो श्रमहरू गर्न बाध्य भइरहेका छन्। अहिलेको समय त यतिसम्म पुगिसक्यो कि महोदय, अहिलेको युवाहरूलाई अस्ट्रेलिया र अमेरिकाको भिजा कहिले आउँछ त्यो त थाहा हुन्छ, तर हाम्रै देशको आदिकवि भानुभक्तको जन्म मिति थाहा हुँदैन। यो हो अहिलेको युवाको परिस्थिति।
महोदय, अब हामीले आफ्नो राष्ट्रियता नागरिकता र हातमा लिएको पासपोर्टमा खोजेर होइन, आफूले वीर पुर्खाको याद र समर्पणलाई सम्झिकन आफ्नो राष्ट्रियता पुरै रगरगमा झल्काउनुपर्छ। अब आवश्यकता छ त केवल एउटा मस्तिष्कको जसले सुखी नेपाली समृद्ध नेपालको सपना देखोस्। आवश्यकता छ त ती हात र पाइलाको जसले समृद्धिको बाटो चाल्न सकोस्। आवश्यकता छ त एउटा मुस्कानको जसले हरेक परिस्थितिलाई एउटा अवसरको रूपमा रूपान्तरण गर्न सकोस्। मैले नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने, यो भावना हरेक युवामा उठ्नुपर्छ। अब हामीले मेरो देशले मलाई के दियो त्यो बारेमा नसोचिकन अब म आफ्नो देशमा के दिन सक्छु त्यसको बारेमा सोच्नु अति नै आवश्यक बन्न पुगेको छ। आजका कई विज्ञहरू कुरा गर्छन् कि नेपालमा राजनीतिक अस्थिरता छ, नेपालमा केही पनि गर्न सक्दैनन्। तर ती विज्ञहरूलाई म भन्न चाहन्छु, यदि नेपालमा केही गर्न नसकेको भए के विनोद चौधरी यति धनी हुन पुग्थे त? के बालेन शाह र हर्का सम्पाङ जस्ता युवा नेताहरूले केही परिवर्तन ल्याउन सक्थे त? अन्तिममा के भन्न चाहन्छु भने हामी नेपाली रहौला कहाँ नेपाली नरहे। यस भावनालाई आत्मसात गर्दै हामीले आफूमा भएको जोस जागर जुन सिप छ त्यसलाई देशमै नै खर्चिनुपर्छ। आज मेरो वक्तव्य कलाको शीर्षक रहेको छ कृषि क्षेत्रको विकासमा युवाको भूमिका। नेपाल एक कृषि प्रधान देश हो। नेपालको कुल गृह स्थानमा 1 बढी कृषि क्षेत्र रहेको छ। नेपाल 65% भन्दा मानिसहरूको जनजीविकाका लागि कृषिमा अप्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कृषिमा निर्भर छन्। नेपालको कुल जनसङ्ख्या 40% युवा वर्गभित्र पर्दछ। राष्ट्रिय युवा नीतिका अनुसार 16 वर्षदेखि 40 वर्ष पुगेका नागरिकलाई युवा भन्ने गर्छौँ। कृषि आधुनिकीकरण गर्न सकिएको छैन, त्यसैले नेपाल 43% बेरोजगार र 25% मानिसहरू गरिबीको रेखा मुनि छन्। नेपाल एक कृषि प्रधान देश भनिए तापनि जुन एउटा कृषकले पाउनु पर्ने मल त्यो पाउनको लागि पनि धौ परिरहेको छ। अब हाम्रो देशले सरकारले केही गर्न नसके तापनि हामीले कसरी परिवर्तन गर्ने? शिक्षामा चाहिँ हेरिन्छ त व्यवहारिक शिक्षामा त केवल एउटा घोकन्ते शिक्षा हुन्छ। अहिले विडम्बना 12 पास गरेका विद्यार्थीहरूको अधिकांशमा हेर्ने हो भने अमेरिका र आइएल्स गरेर अमेरिका र अस्ट्रेलिया गइरहेका हुन्छन्। देशमा भएका जग्गा चाहिँ खाली रहिरहेका हुन्छन्। देशमा भएका जनताहरू चाहिँ भोकभोकै हुन्छन् त। कति बेरसम्म यो भनाइलाई प्रश्न बनाउँछ। एक दरिलो खम्बा युवा नै देशमा भएन भने हाम्रो देशमा मकिन आँटेका खम्बाहरूलाई कसले उठाउँछ त? हाम्रो देशमा कृषकमा गर्ने आमाहरू मात्रै हुनुहुन्छ। ती आमाहरूमा पनि तागत तागत भए तापनि उनीहरूलाई युवकको जागरिलो तागतको आवश्यकता परिरहेको छ। हाम्रो नेपाल सुनदेखि लसुनसम्म फलाउने देशले नेपालको भूमिले आफ्नो छोरालाई पुकार्दैछ। आफ्नो छोरालाई पुकार्दैछ। मकिन आँटेको खम्बालाई आएर उठाऊ अनि बाजो बारीलाई हरियो बनाऊ। एक उदाहरण त बालेन शाहले नै दिनुभएको छ। बालेन शाहले फोहोरबाट मल निकालेर कृषि गर्ने
कृषि गर्ने सोच बनाउनु भएको छ। यदि यो सफल भयो भने हामी नेपाली जो नेपालीहरूले पनि सजिलै कृषि गर्न सक्छौँ। शिक्षक शिक्षिकाहरूले हलो जो समाउन नहुने, बारी खन्न नहुने होइन, ती कलम चलाउने हातहरूले पनि हलो चलाउन सिक्नुपर्छ। हस्त धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो एल्जिना खाती, जनसहयोग माविबाट। यसै गरी हामीसँग अर्का प्रतियोगी हुनुहुन्छ भरल बाल मन्दिरबाट दिमन गिरी। लागु औषधमा फसे इज्जत हाम्रो जान्छ, घर परिवार समाजले पर ठान्छ, क्यान्सर पुर्याउने बाटो पनि यही पर्छ, लागु औषध दुर्व्यसनले एड्स पनि सर्छ। सर्वप्रथम म लागु औषधको परिभाषा दिन चाहन्छु। शरीर तथा मस्तिष्कलाई नै लट्ठ बनाउने नशालु औषधलाई लागु औषध भनिन्छ भने त्यस औषधको खराब लतलाई नै दुर्व्यसन भनिन्छ। लागु औषध दुर्व्यसनमा के चुनौतीहरू छन् र ती चुनौतीहरूलाई न्यूनीकरण गर्ने उपायहरूको बारेमा भन्नु नै यस शीर्षकले सार्थक पार्न खोजेको जस्तो मलाई लाग्छ सभाध्यक्ष महोदय। भन्नमा मलाई दुःख लाग्छ, यदि 2076 सालको डाटा भने नेपालमा करिब 1,30,000 दुर्व्यसनी छन्। अहिले यो तीव्र गतिमा बढी नै रहेको छ। लागु औषध दुर्व्यसन समस्या र चुनौतीहरूमध्ये हाम्रा प्रयासहरू पर्याप्त छैनन्। नेपालको भौगोलिक स्थिति अनुसार लागु औषध उत्पादन र ओसार प्रसारले सहज मानिएको छ। त्यसै गरी खुल्ला सिमानाका कारण लागु औषध दुर्व्यसन र ओसार प्रसारको समस्या चुनौतीपूर्ण बनेको छ। लागु औषध सङ्गठित र अन्तर्देशीय अपराध भएकाले नेपालमा सुरक्षा प्रणालीको कमका कारण पनि नेपाल सरकारको लागि यो चुनौतीपूर्ण विषय बनेको छ। लागु औषध दुर्व्यसनले मानव स्वास्थ्यमा थुप्रै चुनौतीहरू पैदा गर्छ, खास गरी युवा तथा विद्यार्थीहरू। प्रायः आजकल युवा विद्यार्थीहरू साथीहरूको दबावमा वा लपमा ब्रेकअप भएपछि लागु औषधमा फस्ने गर्दछन्। अहिले नेपाल सरकारले लागु औषधका न्यूनीकरणका लागि गरेका प्रयासहरू जनस्तरसम्म गराउने कार्यक्रम सफल हुन सकेको छैन। समयको परिवर्तनसँगै सालको पातमा बेरिएर खाने चुरोट अहिले सिगरेट बनेको छ। त्यसै गरी गोठालो जाँदा खाने अहिले विद्यार्थीको पकेटमा पाइने थालिएको छ। सिमानाका पुलिसहरू कहिले सोध्न सक्दैन तिमीले के ल्यायौ, तर 100 रुपैयाँको 100 को नोट दियो भने साइकलमा दुर्व्यसनीहरूलाई जान खुल्ला गरिदिइरहेका छन्। जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ हामी सबै विद्यार्थीहरू एकीकृत भई यसको न्यूनीकरण गर्न सकिन्छ। हामी विद्यार्थीले यसको असर झट्कदो सडक नाटक प्रदर्शन वा साङ्गीतिक कार्यक्रमको प्रदर्शन गर्न सकिन्छ। हामी विद्यार्थीले दुर्व्यसनबाट हुने व्यक्तिगत समस्या, सामाजिक वा आर्थिक रूपमा हुने क्षति, दुर्व्यसनीको लक्षण र जोगिने उपायहरूको बारेमा सूचना आदान प्रदान गर्न सकिन्छ। हामीले विद्यार्थीले यस्तै धेरै भूमिकाहरू खेल्न सकिन्छ। लागु औषध न्यूनीकरण गर्न घर परिवारको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। अभिभावकहरूले आफ्नो बालबालिकालाई समय दिने, उनीहरूको कुरा सुन्ने, उनीहरूले दिनभर के गरे सो कुराको चासो राख्नुपर्ने गर्दछ। प्रहरीहरूले पनि लागु औषधको रोकथाम गर्ने, उपचार तथा पुनर्स्थापना केन्द्र, लागु औषधको नियन्त्रण गर्ने जस्ता कार्यहरू गर्नुपर्दछ। हरेक वर्ष जुन 26 तारिकमा लागु औषध अन्तर्राष्ट्रिय दिवसमा हामीले हेल्थ फर जस्टिस, जस्टिस फर हेल्थ जस्ता नाराहरू लगाए यो दिवस मनाउन सकिन्छ। खाली दिमाग शैतानको डेरा भनिन्छ, त्यसैले हामीले युवाहरूलाई सृजनशील कार्यमा लगाउनुपर्छ। हामी युवाहरूले हात मिलाई लागु औषधको सेवन, दुर्व्यसनहरू रोक्न सकिन्छ। हामीले आफ्नो गाउँघरमा भएको गाजाका बोटहरू नष्ट गर्नुपर्छ। युवाहरूलाई व्यस्त राख्न सृजनशील कार्य, खेल तथा मनोरञ्जनात्मक कार्यहरूको आयोजना गर्नुपर्छ। हामीले आफ्नो गाउँघरमा सुधार केन्द्र, ध्यान केन्द्रहरू जस्ताका आयोजना गर्नुपर्छ। यदि युवाहरू दुर्व्यसनमा बसे भने गाउँ समाजका साथै देश पनि विकासमा पछाडि पर्ने गर्दछ। लागु औषधको साथो स्वास्थ्य जीवनको बाटो भनेर हामी सबै युवाहरू हातमा हात, काँधमा काँध मिलाई यसको न्यूनीकरण गरे यो देशमा रहँदैन होला महोदय। अन्त्यमा हामीले नगरे कहिले गर्ने र अहिले नगर्ने कहिले गरे भनेर हामी सबै विद्यार्थीहरू यस परिवर्तनमा लागौ र अरूले गर्छ भनेर नबसौँ, आफैबाट यो परिवर्तन सुरु गर्यो र यो परिवर्तन हामीले यस परिवर्तनमा हामी सबै लाग्छौँ भन्ने आशा राख्दै म दिमन गिरी यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
अर्का प्रतिस्पर्धीलाई पनि म ढिला नगरिकन स्टेजमा स्पिचको लागि उहाँको अबको बाँकी प्रस्तुतिको लागि स्टेजमा निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ हिमालय बोर्डिङ चतराबाट रविना तामाङ। प्रकृति नै हुन् हामी सबै प्राणीका जननी, प्रकृति नै हुन् हामी सबै प्राणीका जननी, धन्य प्रकृति हामी हौ जलस्रोतका धनी, स्वच्छ वातावरण स्वर्ग जे हाम्रो नेपाल देश, क्या मिलेका छन् यहाँ हिमाल पहाड र मधेस। विश्वको पर्यटन सङ्गठन WTO को परिभाषा अनुसार आफ्नो नियमित वासस्थानबाट बिदा मनाउन, व्यापार गर्न, त्यस्तै अन्य उद्देश्यले 24 घण्टाभन्दा बढी बाहिर बिताउने र लगातारको 1 वर्षभन्दा कम समय बिताउन निस्किने व्यक्तिलाई पर्यटक भनिन्छ। हाम्रो देश प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो। विश्वकै सर्वोच्च शिखर सगरमाथा हाम्रो देशमा रहेको छ। विश्वभर शान्तिका सन्देश फैलाउने गौतम बुद्धको जन्म पनि हाम्रो देशमा रहेको छ। यस्तै नेपालको थुप्रै विशेषताको कारणले नेपाल विश्वभर चिनिएको छ। हाम्रो देश नेपालको प्राकृतिक हृदय सुशोभित र मनोरम छ। हाम्रो देशमा प्राचीन संस्कृति, कला र कौशलको अनुपम नमुनाहरू देख्न पाइन्छ। हाम्रो देशमा थुप्रै प्राचीन मन्दिरहरू छन् जहाँ देश विदेशबाट विभिन्न पर्यटकहरू घुमफिर गर्न आउने गर्दछन्। And today I am here to speak about the topic that we all know of but not entirely, that is junk food. I am here to express my opinion on the given topic, role of student on reduction of junk food consumption. Well, junk food are those food which are served immediately and are unhealthy to the human body. They add a student meal with very less nutritional value such as soft drinks, chocolates, chips, etc. Most of them are high in saturated fats and sugar components and excess of salts and lacks of fibers, and consumption of those foods are very unhealthy for our health. Nowadays, students is mostly affected by the influence of junk food. According to the data of junk food consumptions among secondary level students, Chitwan, it was found that more girls, 53.5% prefer junk food than boys, 46.5%, and those respondents were aware about the meaning of junk food. Nowadays, respondents prefer junk food for taste. This survey concluded that nowadays adolescents consume a very large amount of junk food which can lead to a serious problems later on. Globally, it was reported that 4 million children and adolescents were the victim of obesity as a result of junk food in 2016. Obesity can be caused in lower self-esteem and depressions. However, we can also see that junk food increase the blood pressure and sugar of human body. Having junk food continuously for even 5 days can impact your brain significantly. Students are the main target for company of junk food to be their customers. So, to solve this problem, students can play a very important role with proper planning of balanced diet with high nutrition and vitamins, and also aware other people to follow this routine of balanced diet. They can also conduct many awareness programs in their school, college, and even in their society about the negative impact of junk food. As school is the second home of children, they can also suggest their teacher to give authority only for healthy food and to avoid junk food in their breakfast. Obviously, a great way to deal with this problem isn't easy, but if the student consume their food under the guidance of their parents, and if the Ministry of Food Department stop the production of junk food with very less and chemicals, then the problem will be solved automatically. Students must raise their voice against the overused chemical-based junk food. Furthermore, junk food is literally like a trash which harms our body in different ways. It doesn't have any single benefit, let me tell you. But the problem is that junk food has become an inseparable part in modern lifestyle. We can also see a very meaningful painting in front of this hall beneath the sitting area, where in that painting we can see a very lovely mother cooking delicious, healthy, nutrition food for her son, which is very rare these days, let me tell you.
Because nowadays parents are very busy in their other activities. They don't have time to cook homemade food their children, and children prefer junk food over the healthy food. Children must avoid junk food and eat healthy food cooked by their beloved one. From this stage, I like to request each and everyone present here to please stop consuming junk food and please start fighting against junk food. Last but not the least, I like to say that you are what you eat. You are what you eat. So please say no to junk food, and for healthy you will forever stay. So please say no to junk food, and healthy you will forever stay. And healthy you will forever stay. Saying this, I like to conclude my short speech here. Thank you everyone. Have a wonderful day. प्रतिमूर्ति शब्दहरूको भालाले मुटु छिया छिया पारिदिए पनि पीडा पीर मुस्कान उगेल्न सक्ने एक अद्भुत कलाकार हुन् महिला। यिनै सृष्टिको अमूल्य गहनालाई सामाजिक, आर्थिक, मानसिक, राजनीतिक तरिकाले गरिने अमानवीय, अमानसिक, अवैधानिक क्रियाकलापहरू लगायत समाजमा देखिएका आम संसारमा समेटिएका बलात्कार, अपहरण, दाइजो जस्ता क्रियाकलापहरू क्रियाकलापहरूलाई नै महिला हिंसा भनिन्छ। महिला हिंसा कति हिंसा महिलाले एक महिलाले अर्को महिलालाई गरिएको पाइन्छ। जस्तै एक महिलाले अर्को महिलालाई बलात्कार गर्ने, एक महिलाले अर्को महिलालाई बलात्कार गर्ने, कुनै नकारात्मक कुराहरूमा फसाउने गरेको पाइन्छ। र हाम्रा विभिन्न परम्परागत संस्कारहरूले पनि महिलाहरूलाई निकै हिंसा गरिरहेका छन्। जस्तै महिलाले विवाह भए पछाडि पुरुषको घर जानुपर्ने, त्यहाँको विभिन्न वातावरण र संस्कारसँग घुलमिल हुनुपर्ने, यसमा पनि महिलाले हिंसा भोग्नु परेको हुन्छ। तीजमा महिलाले आफ्नो श्रीमानको लामो आयुको लागि व्रत बस्नुपर्ने पर्छ भन्ने हाम्रो सामाजिक मान्यता रहेको छ र यसबाट पनि महिलाहरू हिंसित भइरहेको छ। किन पुरुषले चाहिँ आफ्नो श्रीमतीको लामो आयुको लागि व्रत बस्न सक्दैनन्, यसरी पनि सोच्न सकिन्छ। तर यसको अभ्यास अहिलेसम्म हाम्रो भएको पाइँदैन। युवाहरू भनेको यस्ता सामाजिक कुरीतिहरूलाई निकालेर हाम्रो सहर समाजमा राम्रा कुराहरूलाई विकास गर्नुपर्दछ। युवाहरूले रूढिवादी परम्परा, कुसंस्कारजन्य मान्यता तोड्न युवा वर्गको भूमिका अपरिहार्य हुन्छ। पूर्जामा ऊर्जा भएको हात चुनौतीको सामना गर्न सक्ने दृढ आत्मविश्वास र क्रियाशीलता युवामै भएकाले युवाहरूले नै महिला हिंसा जस्ता अन्य अरू कुरीतिहरूको पनि अन्त्य गर्न सक्दछन्। हाम्रा गाउँघरमा महिलाहरू निकै हिंसित भइरहेका छन् र यसलाई रोक्नलाई युवाहरूले कुनै न कुनै कदम चाल्नुपर्छ। हाम्रो गाउँघरमा हाम्रो राष्ट्र र घर परिवारमा हामीले महिला हिंसा रोक्नको लागि हाम्रो घरमा पनि कुनै दिदी बहिनी हुन्छन्। हामीले त्यस्तो हाम्रो घर परिवारका दिदी बहिनीहरूलाई हिंसित हुनबाट रोक्नको लागि पुरुषहरूले यदा यदा हि धर्मस्य ज्ञालिने भवत भारत अभ्युत्थानम अधर्मस्य भनेर श्रीकृष्णले अर्जुनलाई भने चाहिँ आज म यहाँ एक वक्ता मात्र नभएर धर्ताकर्ता बनेर यहाँ महिला हिंसा अन्त्य गर्न अघि बढ्न चाहन्छु। कयौँ काम नौलो नगरी नजाउँ, अकालमै हे म मरि नजाउँ, आयुष्य देऊ र भविष्य देऊ, म भित्र जीवन्त मनुष्य देऊ। धन्यवाद। अगाडि आउन बल गरिएको थियो। उमेरको पद झगडा मुद्दा मामिला आएर बेलामा हिँड्न नदिएर हैरान बोल्दा बोल्दै ढिलो भएर आइयो। यद्यपि यस्तो कार्यक्रमहरू, यो वाद विवाद प्रतियोगिताको कार्यक्रमहरूको आयोजना गर्दा मलाई के याद छ भने सानोमा म मावली गाउँमा हुर्केको मान्छे, घाँस काट्न जाँदाखेरि त्यो टर्च लाइटको त्यो पछाडिपट्टिको त्यो भचाएर यस्तो प्लास्टिक बेरेर बोल्दाखेरि अलिक धेरै आवाज आउँथ्यो कि त्यो समातेर चिच्चै जङ्गलमा भाषण गर्दै गरेको यादहरू आउँछ। एकदम भाषण गरिन्थ्यो, के बोलिन्थ्यो। अहिले त धेरै बोल्थिस् भन्दै देखेर भन्न चाहिँ घरदेखि जङ्गलमा पुगेर घाँस काट्न सुरु गन्जेलसम्म कराउने, अनि भारी यसरी बोकेको छ फर्किँदा पनि त्यो चौकाहरू घुमेर कराएका आउने, त्यो दिनको याद पनि आउँछ। अनि ठुलो पहरा थियो एउटा मावली गाउँको एउटा खोल्साको छेउमा। त्यो खोल्साको छेउको ओडारभित्र कराउँदाखेरि बोल्यो भने इको आउँथ्यो क्या, अनि मच्ची कराउन मन लाग्थ्यो त्यतिखेर त्यहाँ पनि के भनिन्थ्यो। अनि एक दिन कक्षा 5मा चाहिँ नि धन ठुलो कि विद्या ठुलो भन्ने चाहिँ नि प्रतियोगिताको आयोजना गरेको थियो। पहिलो पटक त्यो प्रतियोगितामा सहभागी भएको, स्टेजमा नाम बोलाएर पुगेको, के बोल्ने मलाई थाहै छैन। पहिलोचोटि हेर्नुहोस्, सबै मान्छे पनि देखिनँ, केही पनि देखिनँ, अलिकति सम्बोधन गरेको याद छ, बाँकी भरे चाहिँ नि आएर बसेको ठाउँको याद छ। त्यस पछाडि भरे आउँदा तेस्रो भनेर तेस्रो पुरस्कार पाइएछ त्यतिखेर। त्यसले गर्दाखेरि मलाई यो वाद विवाद प्रतियोगिता
यस्तो कार्यक्रमहरूको आयोजना गर्दाखेरि मलाई त्यही दिनको यादहरू आउँछ। म तपाईँहरूलाई अहिले यो भन्नको मतलब के भन्दाखेरि तपाईँहरू यो समाज, यो देशको नेतृत्व हो। तपाईँहरूले यो समाजको भावना, देशको भावना बोल्ने प्रश्न पनि तपाईँको वाक कलामा जोडिन्छ होला। तपाईँ नेता हुनलाई, तपाईँले समाजको भावना बोल्नलाई तथ्य तर्क दिएर मान्छेको मन छुने प्रश्न पनि होला। तपाईँ सायद तपाईँले आज यो प्रतियोगितामा भाग लिँदै गर्दाखेरि अघि राजेशजीले विभिन्न कुराहरू उहाँले राख्दै हुनुहुन्थ्यो। तपाईँ कति कन्फिडेन्ट भएर बोल्दै हुनुहुन्छ, कति तथ्य र तर्क राखेर बोल्दै हुनुहुन्छ, कति सही कुरा मान्छेलाई मोटिभेट गर्ने गरी बोल्दै हुनुहुन्छ। तपाईँका वाक कलाहरूको बारेमा चाहिँ थुप्रै कुराहरू उहाँले राख्दै हुनुहुन्थ्यो। सायद मलाई लाग्छ यो तपाईँहरूको यो आज यो धरानमा तपाईँले यो कार्यक्रमको यो अन्तिम चरणसम्म आउँदाखेरि 2-3 एपिसोड छानिएर आउनुभएको छ। मलाई के लाग्छ भन्दाखेरि यही हो, कला भनेकै यही हो, जाने हो, आएको बोल्ने हो, तथ्य राख्ने हो, एकदम कन्फिडेन्टली राख्ने हो। मैले जे बोल्दैछु सही बोल्दैछु र तर्क सङ्गत बोल्दैछु भनेर तपाईँ बोल्न उभिनु हो भने तपाईँलाई बोल्न आउँछ। तपाईँ त्यो ढङ्गले बोल्नु भएन, उभिनु भएन भने तपाईँलाई काम न मन लाग्छ, अकमकिन आउँछ, वा के बोले भन्ने पनि हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले आज यो चाहिँ नि सहभागी हुँदै गर्दाखेरि सायद मलाई लाग्छ छानिँदै आउँदाखेरि तपाईँहरूको चाहिँ नि एकदम उत्कृष्ट सायद प्रस्तुति तपाईँहरूले राख्नुभयो। यसो हेर्दाखेरि यो धरानभरिको चाहिँ नि विद्यालय स्तरको चाहिँ नि प्रतियोगितामा तपाईँले जुन आफ्नो यहाँनिर चाहिँ नि सहभागिता जनाउनु भयो, त्यसले के गर्छ भन्दाखेरि तपाईँ अबको नेतृत्व पनि हो, अबको धरानको नेतृत्व पनि हो, अबको देशको नेतृत्व पनि हो। अब तपाईँले चाहिँ नि यस्तै गरेर अगाडि बढ्ने हेर्नुहोस्। अब म बोल्न जान्दछु, म मेरो वाक कला छ भनेर बस्ने मात्र हो भने फेरि तपाईँ चाहिँ नि समाजको नेतृत्व गर्ने, अरू नेतृत्व गर्ने दिशातिर अगाडि बढ्न सक्नुहुन्न। तपाईँले समाजको भावना, समाजको चाहिँ नि नेतृत्व गर्ने हिसाबबाट समाजसँग जोडिने, समाजका हरेक क्रियाकलापहरूसँग जोडिने, अगाडि बढ्ने तपाईँले प्रयत्न गर्नुहोस्। तपाईँले चाहिँ नि तपाईँमा भएको यो चाहिँ नि खुबीलाई त्यहाँ लाउनु भयो भने तपाईँ अघि पनि मैले भने भावी समाजको, गाउँको, टोलको, देशको नेतृत्व हो। र अर्को कुरो यो बोल्ने कला भनेको यहाँ अघि हाम्रो चाहिँ नि बोल्दै हुनुहुन्छ, उहाँले कार्यक्रम उद्घोषिका कार्यक्रम चलाउँदै हुनुहुन्छ। मलाई कस्तो लाग्छ भने नेता हुन मात्र होइन के, नेता हुन मात्रै होइन, फेरि हो तपाईँ अरू थुप्रै कुरा छन्। पत्रकारै हुन पनि वाक कला चाहियो, तपाईँ अरू तपाईँ चाहिँ नि टिभी कार्यक्रम सञ्चालन गर्न पनि वाक कला हुनु पऱ्यो, रेडियो कार्यक्रम सञ्चालन गर्न पनि वाक कला हुनु पऱ्यो। यावत कुरा हुन्छ, यस यावत कुरामा तपाईँलाई काम लाग्छ। फेरि मैले सुरुमै बोल्दै गर्दा नेता हुनको लागि मात्रै पो बोल्ने कला, बोल्न सिक्नु पर्ने रहेछ, वा बोल्न पर्दो रहेछ, भाषण गर्नुपर्छ भन्ने होइन। सबै कुरामा काम लाग्छ। र तपाईँ बोल्ने कला र बोल्ने क्षमताको विकास गर्नु, तपाईँ जहाँ जतिखेर जस्तो ठाउँमा फिट हुन सक्नुहुन्छ र तपाईँ चाहिँ समाज समूहले मोटिभेट गरेर चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यस्ता कार्यक्रमहरूले मान्छेको क्षमता अभिवृद्धि गर्न, क्षमता विकास गर्नलाई ठुलो मद्दत गरिरहेको हुन्छ। हेर्नुहोस् होइन, तपाईँलाई अघि मैले भने मैले गएर ओडारमा कराउँथेँ, त्यो ओडारमा गएर कराएर आएकोमा आनन्द लिएर मात्र होइन कि मैले त्यो ओडारमा कराउने शब्द चाहिँ बाहिर चोकमा निस्केर कराउन सक्ने बेग्लै कुरा। हेर्नुहोस् मैले त्यो चाहिँ नि टर्च लाइटमा चाहिँ प्लास्टिक बेरेर भाषण गर्दै कराउँदै हिँड्ने कुरा मात्र होइन कि मैले चोकमा निस्केर कुनै कार्यक्रममा निस्केर मैले विषय राख्ने कुरा चाहिँ मूल कुरो। हेर्नुहोस् त्यो प्लेटफर्म पाउने र त्यो दिशातिर अगाडि बढ्ने कुरा पनि हुन्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण भाइ बहिनीहरूलाई यो नगर स्तरको चाहिँ नि त्यो प्रतियोगितामा तपाईँहरू सहभागी हुनुभयो, तपाईँले थुप्रै अनुभवहरू हासिल गर्नुभएको छ। यो अनुभव हासिल गर्नुभएको छ। यो अनुभवले चाहिँ तपाईँको चाहिँ नि पक्कै पनि एउटा तपाईँलाई भावीहरू चाहिँ नि यात्रामा तपाईँलाई चाहिँ यसले योगदान गर्छ, सहयोग गर्छ। तपाईँको चाहिँ नि आज तपाईँले बोलेका कुराहरू कतिपय फेसबुक लाइभमा पनि गएको छ, सुन्या छन्, यही क्षमता बोका रहेछन् उहाँहरू भनेर प्रचार पनि हुन्छ। अब बाँकी तपाईँहरूलाई चाहिँ नि आफ्ना स्कुल, टोल, गाउँ, नगरको नेतृत्व गर्ने ठाउँहरू पनि बनाउँदै लैजानु होला। तपाईँ सायद एसईसीको चाहिँ नि एसईको चाहिँ नि लाइनमा हुने तपाईँ भाइ बहिनीहरू हुनुहुन्छ। हामी चाहिँ नि 10 कक्षामा पढ्दाखेरि चाहिँ नि अलिक विद्रोही स्वभावको मान्छे, स्कुलमा सङ्गठन बनाउने अरू गर्ने थुप्रै कामहरू पनि गरिन्थ्यो, तर भद्र र संयम ढङ्गले पनि गरिन्थ्यो कतिपय ठाउँमा। अब तपाईँहरू त्यो स्कुलमा पनि सङ्गठित हुने, स्कुलमा पनि यस्ता कुराहरूलाई चाहिँ लन्च गराउने, सरहरूले पनि वातावरण बनाइदिनुहुन्छ, त्यहाँबाट आफ्नो कुराहरू राख्ने कुराहरू पनि तपाईँले गर्नुहुनेछ। र फेरि पनि मैले भने आयोजकले जुन उद्देश्यका साथ
तपाईँले कार्यक्रम आयोजना गर्नुभएको छ। धरानभरिको विद्यालयहरूबाट छनौट गरेर लास्टमा तपाईँले निष्कर्षको प्रतियोगिता आयोजना गर्नुभएको छ। यहाँ सहभागी सम्पूर्ण भाइ बहिनीहरूले लाइहरूलाई फेरि पनि भने तपाईँहरूले यहाँ फर्स्ट सेकेन्ड थर्ड के तपाईँहरूले चाहिँ क्याटेगोरी बनाइएको छ। मूल कुरो भनेको तपाईँहरू सहभागी भएर आफ्नो क्षमता प्रस्तुत गर्नुभएको छ, त्यो मुख्य कुरो हो। यो तपाईँहरू एउटा स्टेजमा हुनुहुन्छ, यहाँबाट अझै अगाडि बढ्नुहुन्छ। तपाईँहरूलाई चाहिँ यसले प्रेरित गरोस् र अझै तपाईँहरू अगाडि बढ्नुहोस्। म तपाईँहरूलाई फेरि पनि आगामी तपाईँको यात्राको चाहिँ आगामी यात्राको लागि चाहिँ शुभकामना व्यक्त गर्दै यो आयोजकले अब यो साह्रै राम्रो कार्यक्रमको आयोजना गर्नुभएको छ। बेला बेला हेर्छु साथीहरू उभिएर बोल्ने मान्छेहरूको सङ्ख्या कम हुँदाखेरि पनि कहिलेकाहीँ रियल आवाजहरू तपाईँका ठाउँमा नपुग्ने, सत्तामा नपुग्ने, सरकारमा नपुग्ने यस्तै छ। हेर्नुहोस् अब यो कुरा पनि चाहिँ यसले त्यो कुरालाई निदान गरेर यसले हल गरेको छ जस्तो मलाई लाग्छ। अब देशमा चाहिँ नि नेताको अभाव, नेतृत्वको अभाव, यो आवाजहरू चलिरहेछ। तपाईँहरू नै अब त्यो ठाउँमा पुग्ने, तपाईँहरू बल गर्नुहोस्। समाजको नेतृत्व गर्ने सबै नेतृत्व गर्नका लागि बल गर्नुहोस्, अगाडि बढ्नुहोस्। हाम्रो तर्फबाट तपाईँलाई साथ र सहयोग रहनेछ र आयोजक र सहभागी सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै अब यो विभिन्न श्रेणीमा तपाईँले चाहिँ नि पुरस्कृत हुनुभएको छ, सम्मानित हुनुभएको छ। तपाईँ सबैलाई फेरि पनि शुभकामना र धन्यवाद दिँदै मेरो भनाइ यही अन्त्य गर्छ। नमस्कार, धन्यवाद। यो यहाँ जुन साना नानीहरू आएर बोल्नुभयो, कसैले अङ्ग्रेजीबाट पटट बोल्नुभयो, कसैले नेपालीबाट बोल्नुभयो, कोही अलिअलि अड्किनु भयो, कहिले खुरुखुरु भन्नुभयो, कसैले पढे जस्तो गरेर भन्नुभयो, कहिले आफ्नै प्रतिभा नै आफूले बनाए जस्तो गरेर भन्नुभयो। जसरी जसले भनेको भए पनि मेरो लागि उहाँहरू मेरो मनभित्र चाहिँ यो संसारको एउटा विजेता जस्तो लागेको छ। किन लागेको छ भने यो खासै त्यत्रो धेरै तयारीको पनि होइन। 2 वर्षसम्म कोरोनाबाट ग्रस्त भएको विद्यार्थी अनि 2 महिना जति स्कुल जम्मा लागेका, त्यो बिचमा पनि एससीको तयारी पनि गर्नुपर्ने, पढ्नु पनि पर्ने, सबै कुरालाई समावेश गरेर स्कुलले तयारी पनि गर्न नसक्ने अवस्था, विद्यार्थी आफै पनि मानसिकता खेउ भएर कमजोर भएको अवस्थामा पनि यहाँ आएर यति धेरै मान्छेका बिचमा एउटा सानो कलिलो उमेरमा पनि जसरी आफ्नो प्रस्तुति दिनुभएको छ, यहाँहरू धेरै धन्यवादको पात्र हो। यहाँहरूको सधैँ उन्नति प्रगति होस्, त्यो मेरो शुभकामना पनि छ। र यहाँहरूको प्रस्तुतिलाई हेर्दै जाँदा चाहिँ कस्तो लाग्यो भने हामी टिचरहरूभन्दा विद्यार्थीहरू हुन त स्वभावले पनि टिचरभन्दा विद्यार्थी अलि धेरै प्रतिभावान हुन्छ। विद्यार्थीहरूको मस्तिष्कमा 4000 GB जतिको चाहिँ मेमोरी पावर हुन्छ अरे। हामी टिचरहरूको त हुँदैन, उमेर खड्किँदै जान्छ, खासै मेहनत पनि हुँदैन। त्यसले गर्दा पनि यहाँहरू हामीभन्दा अलिक धेरै नै सृजनशील हुनुहुन्छ। त्यसमा पनि यो कार्यक्रमबाट मैले देखेको अलिकति के भने यहाँहरूले जुन आँकडा प्रस्तुत गर्नुभएको थियो, त्यो आँकडा खोज्नका लागि कति मेडिटेसन गर्नुभएछ, कति ध्यान मग्न हुनुभयो। त्यसलाई युट्युबमा खोज्नुभयो होला, अन्त विभिन्न क्षेत्रमा गएर खोज्नुभयो। तपाईँहरूले खोजेका त्यो तपाईँको क्रिएसन हो, आफ्नो क्रिएसन त होइन, तर त्यसलाई पनि एउटा क्रिएसन नै भनिन्छ। किन भनिन्छ भन्दाखेरि तपाईँले त्यहाँ सर्च गर्नुभयो, त्यहाँ ध्यान मग्न हुनुभयो, तपाईँको ध्यान अब अरू कुरामा गएन। साँच्चै भन्नुभन्दा यो 14, 15, 16 वर्षको धेरै भए हुनु होला यहाँहरू, त्योभन्दा माथिको विद्यार्थी अहिले सामान्यतया 9, 10 कक्षामा छैनन्। त्यो 15, 16 वर्षको उमेरमा यसरी आफ्नो विकासको लागि, आफ्नो क्षमताको लागि आफूले केही गर्नुपर्छ, राष्ट्रको सेवा गर्नुपर्छ भन्ने कुरा खोजेर जुन यहाँ आउनुभयो र यति धेरै मान्छेहरूको बिचमा यहाँ मास्टर डिग्री गरेर कलेज पढाउने सरहरू, अरू सरहरू लगायत यति धेरै आफ्ना साथीहरूका बिचमा उभिएर जुन भन्नुभयो, त्यो कार्यको मुक्त कण्ठले म प्रशंसा गर्न चाहन्छु। आगामी दिनमा पनि यहाँहरू जस्तै अरूले पनि यसरी नै सफलता प्राप्त गर्दै जानुहोस् भन्ने पनि मेरो कामना छ। र कतिपय विद्यार्थीहरू चाहिँ त्यो भन्न मन लागेको कुरा पनि भन्न नसक्ने स्वभावको हुन्छ। उसलाई भन्न मन लाग्छ, टिचरले पढाइरहनु भएको हुन्छ, पढाएको कुरा नबुझेको अवस्था पनि पर्छ। धेरै विद्यार्थीहरूलाई त्यस्तो हुन्छ, तर टिचरलाई सर मलाई यहाँनिर आएन नि भन्न सक्ने हौसला आँट आइराखेको अवस्था हुँदैन। त्यसलाई चाहिँ हाम्रो शिक्षाको भाषामा एउटा सामान्य रोग हुन्छ, त्यसलाई डिस्लेक्सिया भन्छ। त्यो वर्डहरूसँग आफूले परिचय नगर्ने, जस्तो ब भन्दा नसक्ने, टिचरलाई राम्रोसँग उहाँहरूले पढाएको कुरा नबुझेको फिल हुन्छ। हामी टिचरले पनि राम्रोसँग हेऱ्यौँ विद्यार्थीलाई भने र विद्यार्थीको नजिकै गएर पढाउने मानसिकता बनाउँछौँ भने प्रत्येक विद्यार्थीको मुखाकृतिबाट, उसको फेसियल एक्सप्रेसनबाट यो विद्यार्थी यति कुरा सिकिरहेको छ, उसले यति कुरा जानेको छ अथवा मैले भनेको कुरा बुझेको छैन भन्ने कुरा हामीलाई स्पष्ट थाहा हुन्छ। त्यति हुँदा पनि हामी आफूले सकेसम्म प्रयास गर्छौँ, नहुँदा त्यो टिचरहरूसँग
भन्ने सोध्ने आफूलाई नबुझेको कुरा खोज्ने सोध्ने कुराको बानी यहाँहरूको विद्यार्थीहरूमा छ भने यस्तै कार्यक्रममा भाग लिनुहोस्। त्यसको एउटा मात्र उपचार हो तपाईँ आफै एक्टिभ बन्नुपर्छ, तपाईँले आफै साहस गर्नुपर्छ। यस्ता कार्यक्रमहरूमा भाग लिनुहोस्, खोज्नुहोस् अनि आफ्नो व्यक्तित्व कलालाई प्रस्तुत गर्नुहोस् र संसारमा चिनिनुहोस्। यहाँ मेरिना तुम्सा अघि भन्दै हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो मैले पहिला अलिकति सानो ट्रेनिङ लिएँ, अहिले कति मजाले बोल्नुभयो। मेरिना भनेर चिनिने उहाँको वाक कला हो। हामीले उहाँलाई चिनेको उहाँको घरमा गएको पनि होइन, उहाँको घर कहाँ छ हामी देख्दा पनि देख्दैनौँ, उहाँको पेसा त सबैले जान्दछौँ, म पनि जान्दछु, तर उहाँलाई चिन्ने उहाँको प्रयास हो। हामी क्लासरुम स्पिकर हो तर उहाँहरू पब्लिक स्पिकर हो। त्यस कारणले उहाँहरूले यो ट्रेनिङ दिएर म देखिरहेको छु। फेसबुकसँग म जोडिएको छु, तीर्थजीसँगको, राजेश सरसँगको, विजयजीसँग म जोडिएको छु र यी विद्यार्थी भाइ बहिनीहरूलाई विभिन्न ठाउँमा लगेर विभिन्न सेरोफेरोमा पुर्याएर वास्तविक फिलिङ के हो त, व्यक्तित्व कला के हो। पक्कै पनि म अलि ढिलो आएँ, सरी, मलाई 11 बजे टाइम दिनुभएको थियो, तर आज पनि अघि पदम सरले भनिसक्नुभयो, आज पनि यो कोशी मावि बडा क्षेत्रबाट प्रसहितको करिब 24 जनाको टिम, शिक्षक साथीहरूको टिम पब्लिक हाई स्कुल अवलोकनको क्रममा आउनुभएको थियो। अब पहिल्यै टाइम लिइसक्नु भएको थियो अनि उहाँहरूलाई छोडेर आफू हिँड्दाखेरि त्यो मेसेज गलत जान्छ भनेर म ढिलो आएको, त्यस कारणले म क्षमा पनि चाहन्छु। र यो तपाईँहरूको फेसबुकसँग पनि विभिन्न समयमा विभिन्न मिडियामा आइरहेको छ खबर, त्यो सुन्दाखेरि खुसी लाग्छ। विभिन्न ठाउँमा पुर्यायो, त्यसलाई अवलोकन गर्न लगायो, त्यो अवलोकन गरिसकेपछि त्यहाँको विषयमा विद्यार्थीलाई बोल्न लगायो। वास्तविक पढाउने तरिका चाहिँ यो हो, तर हामी अहिलेसम्म पनि उल्टै छौँ। हामी किताबको किरा जस्तो गरेर किताब पढ्न लगायो। आज विद्यार्थी भाइ बहिनीहरूका कतिपय म देखिरहेको छु, विद्यार्थी भाइ बहिनीहरूलाई घरमा गाली गर्लान्, यो सरहरूले के गरेको, यो कार्यक्रम आइतबारदेखि फर्स्ट टर्म एक्जाम छ, किन कार्यक्रममा पठाएको, गलत कुरा हो। यहाँ र विद्यार्थी भाइ बहिनीहरूले सिकेका छन्। मेरो पनि इच्छा थियो, मैले तीर्थजीलाई भनेको थिएँ म 12 बजेसम्म आइपुग्छु, विद्यार्थी भाइ बहिनीहरूले के बोल्दछन् के हो भन्ने कुरा सुनेर मैले पनि सिक्नुपर्छ। आइडिया सेयरिङ हो। उमेर बढी हुँदैमा मान्छे जान्ने हुँदैन, त्यसकारण विद्यार्थी भाइ बहिनीहरूबाट पनि हामीले सिक्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरूले सानो सानो कुराहरूलाई वाच गरेको हुन्छ जुन हामी यसलाई इग्नोर गर्छौँ। त्यस कारणले गर्दाखेरि मेरो इच्छा थियो, आज पुरा हुन सकेन, सरी। तर मैले बुझिरहेको यो कोरोनाको बेलामा पनि म तीर्थजीलाई धन्यवाद दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई म यो कार्यक्रम मार्फत म जानकारी गराउन चाहन्छु। कोरोनाको बेलामा सबैतिर लकडाउन हो, सरकारलाई पनि चिन्ता भएन। सरकारी काममा के हो त टाइम लाग्छ, प्रोसेसमा जान्छ, तर उहाँले के भन्नुभयो, सर यो एफएमबाटै भए पनि फेसबुकबाटै भए पनि साथीहरू सरहरू आएर चाहिँ यहाँ क्लास लिइदिनु भयो भने विद्यार्थीहरू नेटको सुविधा छ भने क्लास लिन सक्छन्। म त्यही क्रममा नन्दकाली एफएमको स्टुडियोमा पनि म पुगेको छु र उहाँहरूले जुन त्यतिखेर अनलाइन क्लास चलाउनु भयो, त्यो बोल्दा बोल्दै विद्यार्थी भाइ बहिनीहरू जेनरल जुन जति पनि भ्युअर्स हुनुहुन्थ्यो, त्यो क्वेसन हेर्दाखेरि वास्तविकमा खुसी लाग्थ्यो कि कति सोच छ। तर नेपाल सरकारको नियम पछि आयो, तीर्थजी आफ्नो टिम सहित, किनभने कुनै पनि काम एक्लैले हुँदैन। अहिले भनिहाल्नुभयो सञ्चालिका बहिनीले, पब्लिक हाई स्कुल एकजना हेडमास्टरले चलाएर मात्रै हुँदैन, त्यहाँ पनि के हो त शिक्षक कर्मचारीको सहयोग चाहिन्छ, व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घको सहयोग चाहिन्छ, विद्यार्थीहरूको निरन्तर लगनशीलता चाहिन्छ र अभिभावकहरूको सहयोग चाहिन्छ, अनि मात्रै बन्दछ। त्यस्तै गरेर यो रेडिकल लाइफमा पनि म देखिरहेको छु, उहाँहरू विभिन्न ठाउँमा जानुहुन्छ, विभिन्न चाहिँ कसरी नेतृत्व क्षमता विकास तालिम दिने यो विषयमा हामीभन्दा बढी सोच्नुहुन्छ। मैले पनि कतिपयचोटि रिक्वेस्ट गरेको छु तीर्थजीलाई, राजेशजीलाई कि प्लिज आइदिनुहोस् र हाम्रो विद्यार्थीहरूलाई मोटिभेट गरिदिनुहोस् र उहाँहरूले गर्नुभएको छ। त्यसैले गर्दा
विद्यार्थी भाइ बहिनीहरूले म के भन्न चाहन्छु भने आज यो गइयो कार्यक्रममा बसियो गर्मी थियो ठन्डा थियो त्यो होइन आज एउटा कुरा सिकेको छ जुन कुराले गर्दाखेरि चाहिँ यो अहिले रिस्ट्रिक्ट गरिएको छ कि एसई दिएको विद्यार्थीले मात्र यसमा पार्टिसिपेट गर्न पाउने त्यसकारण म देखिरहेको छु अहिलेको कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू यस क्रममा छ म 9 को पनि केही देखिरहेको छु यी विद्यार्थी भाइ बहिनीहरूले नेक्स्ट इयरको लागि अहिले तयारी गर्नुपर्छ एउटा टार्गेट हुनुपर्छ र्याडिकल लाइटद्वारा सञ्चालित यो वक्तित्व कला प्रतियोगितामा चाहिँ म जित्ने छु यो कुरा अहिलेदेखि सोचियो भने किन मलाई विश्वास छ यो कार्यक्रम निरन्तर चलिरहन्छ डिमेरिट भन्ने शब्दै छैन डिमेरिट भन्ने सोच्ने नै छैन त्यस कारणले गर्दाखेरि यो कार्यक्रम मार्फत विद्यार्थी भाइ बहिनीहरूले जति फाइदा लिएका छन् यो निरन्तर होस् र यसमा यस कार्यक्रमबाट केही कुरो सिकेर गइसकेपछि आगामी दिनमा पनि त्यसलाई प्रयोग गर्न सिक्ने हो वक्तित्व कला मैले अघि नै भनिहालेँ हामी क्लासको रूपमा चाहिँ क्लास स्पिकर हो भने बाहिर गएर 10 जनाको अगाडि बोल्न सक्नु त्यो पनि एउटा ठुलो कला हो त्यसकारणले मलाई याद छ कतिपय विद्यार्थीहरू के गर्दो रहेछन् भने क्लासमा बोलो क्वेसन आन्सर लेखो सबै जान्ने छ ल गएर चाहिँ ब्ल्याक बोर्ड निर व्हाइट बोर्ड निर गएर अगाडि भन्ने भन्दाखेरि खुट्टा कमाउन थाल्छन् तर यस्ता प्रोग्राममा पार्टिसिपेट भइसकेपछि एउटा मोरल बुस्ट पाइन्छ त्यो डोज पाइसकेपछि कहाँ बोल्नुपर्छ के बोल्नुपर्छ म धरानको बाल क्लबका भाइहरूलाई पनि भाइ बहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु कि विभिन्न ठाउँमा त्यहाँ पनि उहाँहरूले नै सहयोग गर्नुभएको छ ती विद्यार्थी भाइ बहिनीहरूको पार्टिसिपेसन हेर्यो भने एकदमै बोल्ड छ त्यसैले गर्दा यो कार्यक्रम निरन्तर चलिरहोस् मैले सम्पूर्ण अतिथिज्यूहरू वास्तविक रूपमा म एक जनालाई हेरिरहेको छु सबैजना यो कार्यक्रमलाई यो कार्यक्रम मात्र होइन र्याडिकल लाइटले कुन कार्यक्रम गर्दछ तीर्थजीहरूको कार्यक्रम ग्रुपमा के छ डान्सकै रूपमा पनि आइरहेको हुन्छ सिङ्गिङको रूपमा आइरहेछ र जाँदाखेरि म पुगेकै छु त पालिकामा प्रोग्राम हुन्छ सिङ्गिङ कार्यक्रममा पुगेको छु जहाँ उहाँहरू बोलाउनुहुन्छ कम समयको लागि गए पनि किन भन्दाखेरि मलाई के लाग्छ भने यो कार्यक्रममा आउँदाखेरि एउटा कुरा पनि सिकेँ भने मेरो लागि ठुलो सफलता हात लाग्नेछ भन्ने त्यसैले गर्दा म आज पनि मैले बोल्नु भन्दा पनि म सिक्न आएको र मैले केही न केही यहाँबाट सिकेर जानेछु भन्ने म वचनबद्धता व्यक्त गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै दिन प्रतिदिन भइरहोस् भन्ने कामना व्यक्त गर्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु हस् धन्यवाद सर्वसम्मतिमा यो निर्णय भएको छ हामीले 4 जना पहिलो दोस्रो तेस्रो र सान्तोला अनि बाँकी 6 जनालाई पनि कुनै न कुनै उपशीर्षक अथवा सबटाइटल भन्ने गरिन्छ त्यो हामीले यहाँ बाँडेका छौँ अब म सबभन्दा पहिले सान्त्वना पुरस्कार भन्छु सान्त्वना पुरस्कार पाउनु भएको छ दिमन गिरी अब सेकेन्ड रनर अप अर्थात् तेस्रो को हुनुहुन्छ होला सिसम गुरुङ यहाँबाट नाम आयो ल सिसम गुरुङ ल विजेताहरूको नाम म भन्दै जान्छु अगाडि आइदिनु होला अब फर्स्ट रनर अप अर्थात् दोस्रो हुने प्रतिष्ठा श्रेष्ठ ल विजेताहरू यता अगाडि आइदिनुहोस् त को मैले भने दिमन गिरी सिसम गुरुङ प्रतिष्ठा श्रेष्ठ अब अन्तिममा विनर अर्थात् विजेता को हुनुहुन्छ होला एङ्लिसा थापा चारैजनालाई बधाई दिँदै अरू पनि 6 जना छन् विभिन्न उपशीर्षकहरूमा प्राप्त गर्ने बेस्ट पर्फर्मेन्स अवेक श्रेष्ठ बेस्ट डिसिप्लिन एल्जिना खाती मोस्ट सिन्सियर प्रज्ञा नेउपाने मोस्ट पङ्क्चुअल रजनीश नेउपाने मोस्ट ट्यालेन्ट एसिका कार्की र अन्तिममा बाँकी रहेको छ बेस्ट एक्टिभ
रविना तामाङ। ल सबैजनालाई हार्दिक बधाई दिन्छु र आगामी दिनमा तपाईँहरूको यात्रा अझ सफल रहोस् र आगामी दिनमा आइपर्ने जीवनमा तपाईँहरूले सफलता प्राप्त गर्नुहोस् भन्ने शुभकामना दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। अर्को च्यालेन्जिङ भनेको नि यस्तो खालको यो रचनात्मक व्यक्तित्व नेतृत्व विकास यो भनेको रेडिकल लाइट नेपाल प्रणालीले भन्दा यो धरान उपमहानगरपालिकाका सामुदायिक निजी विद्यालय निजीमै पढे पनि देशकै जनताका छोराछोरी हुन्, सामुदायिकमा पढे पनि देशकै जनताका छोराछोरी हुन्। आखिर उनकै एउटा भविष्यको योग्य सुयोग्य नागरिक उत्पादन गर्ने उद्देश्यले चाहिँ यो कार्यक्रमको आयोजना गरेको थियो। यसमा चाहिँ हामीले सहभागीबाट 1 रुपियाँ पनि शुल्क लिएका छैनौँ। हामीले 3 चरणमा गऱ्यौँ। 3 चरणमा गर्दाखेरि पहिलो चरणमा यी टप 10 भाइ बहिनीहरू केही बाहेक थरथर काप्ने पनि थिए, यहाँ बोल्दा बोल्दै धेरै पर जाने पनि थिए, यता र उता पनि गर्ने थिए। यो 3 चरण गर्नुभन्दा बाहेक पनि हामीले 4-5 दिन यहाँ बोलाएर निःशुल्क रूपमा बोल्न लगाएर कमेन्ट गरेर यहाँ चाहिँ बिग्रियो यो सुधार्ने भनेर यसरी साफ गर्दै पोलिस गर्दै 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 टप 10 मा आज हामीले ल्याइपुर्याएका थियौँ। उपमेयरज्यू अलि अगाडि आउनुभएको भए सुन्नुहुन्थ्यो। अनि विषयवस्तु हामीले यस्तो राखेका थियौँ, 10 जनालाई 10 प्रकारको त अरू ठाउँमा जस्तो अब हुन्छ नि अब वक्तृत्व कला गर्ने भनौँ अनि 50 जना भए पनि एकै दिन सरर बोलो अनि सक्यो ती फर्सिकन, त्यस्तो होइन। हामीले पहिलो चरण 15 गते असार, दोस्रो चरण 21 गते असार स्क्यान गर्दै गर्दै टप 10 आएका हुन्। आजको विषय एकदम इम्पोर्टेन्ट, बोलेको नसुन्नु भए पनि यो शीर्षकहरू सुनिदिनु होला। शीर्षक नम्बर 1 टप 10 का लागि गाउँ सहर सफा राख्न नागरिकको दायित्व, सिटिजन्स रेस्पोन्सिबिलिटी टु किप भिलेज एन्ड टाउन क्लिन। शीर्षक नम्बर 2 सामाजिक सञ्जाल र युवा पुस्ता, सोसियल नेटवर्क एन्ड यङ जेनेरेसन। प्लिज लास्टमा बस्ने हाम्रो बिचारा यो बिहानदेखि आएर पब्लिक मावि फुस्रेका भाइ ध्यान दिएर सुनेका छन्। छेउकै दाजु दिदीहरूले पनि अझै अलिकति थोरै पनि नैतिकता बचेको छ होला है, मैले हाँसेर भने फेरि रिसाउँछु। अब 2 नम्बरमा है 3 नम्बरमा ट्राफिक नियम पालनामा नागरिकको दायित्व। ट्राफिक प्रहरीले मात्रै त्यो पहल गरेर समाधान हुँदैन हैन, यसमा नागरिकको दायित्व हुन्छ। अर सिटिजन्स रेस्पोन्सिबिलिटी इन अबाइडिङ बाई ट्राफिक रुल। 4 नम्बरमा लागु औषध दुर्व्यसन चुनौती र न्यूनीकरणका उपाय, च्यालेन्जेस अफ ड्रग एडिक्सन एन्ड मेजर्स टु कन्ट्रोल इट। 5 मा राष्ट्रियता र युवा, नेसनलिटी एन्ड युथ। 6 नम्बरमा समाज परिवर्तनमा युवाको भूमिका, रोल अफ युथ इन सोसियल चेन्जेस। 7 मा महिला हिंसा न्यूनीकरणमा युवाको भूमिका, रोल अफ युथ इन रिड्युसिङ भायोलेन्स अगेन्स्ट वुमेन। 8 नम्बरमा पर्यटकीय स्थलको विकासमा स्थानीय सरकारको भूमिका, लोकल गभर्मेन्ट्स रोल इन डेभलपमेन्ट अफ टुरिस्ट साइट। 9 मा कृषि क्षेत्रको विकासमा युवाको भूमिका, रोल अफ युथ इन द डेभलपमेन्ट अफ एग्रिकल्चर। र 10 मा जङ्क फुडको प्रयोग न्यूनीकरणमा विद्यार्थीको भूमिका, स्कुल कलेजमा धेरै जङ्क फुड युज हुन्छ त्यसैले रोल अफ स्टुडेन्ट इन रिडक्सन अफ जङ्क फुड कन्जम्सन। त यी विषयवस्तुहरू अत्यन्तै अहिलेका जल्दा बल्दा नै हुन् जस्तो लाग्छ र यो सफलता पार्नको लागि अब हाम्रो समाजमा पनि अलिकति काहीँ मैले त्यसको विरोध गर्न खोजेको होइन, काहीँ अलि रमाइलो घमाइलो कार्यक्रम काहीँ कन्सर्ट यता अलिकति ग्ल्यामर छ भने अलि बढी चाहिँ त्यसमा सहयोग गर्न उत्साहित हुने, त यस्ता कार्यक्रममा चाहिँ अलि नाक खुम्चाउने गरेको पाइन्छ। र स्थानीय सरकारसँग पनि सोधेँ मैले, यसो इन्डाइरेक्टली बुझेँ उपमहानगरमा, अनि यो त वार्डमा गएको छ भन्नुभयो, यो कताकतै यो अब सरकारी झमेला होस् अब जति सकिन्छ त्यति गरौँ भनेर काहीँ पनि प्रपोजल हालिएन है। अब पाइन्थ्यो कि पाइँदैन त्यो पाउने प्रोसेस पनि थाहा छैन, कता के फेद्न टुप्पो केही जान्दिँदैन पनि होइन। अनि त्यसले गर्दाखेरि मैले उपप्रमुख स्थानीय सरकार भनेको हामीलाई हाम्रो लागि प्रदेश सरकार सङ्घीय सरकार हाम्रो नाम निशान त्यहाँ गयो भने पनि हामीलाई चिन्दैन, के हो कसो भनेको पनि सुन्दैन, तर हाम्रो कुरा सुनिदिने भनेको हाम्रो अभिभावकत्व हाम्रो चाहिँ अपनत्व भएको स्थानीय सरकारकै उपप्रमुखहरू यहाँ हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि हाम्रो यो सफल पार्ने भनेको जस्तै यहाँ हुनुहुन्छ हाम्रो आशिष मास्के, उहाँले चाहिँ ठुलो सहयोग गर्नुभएको छ। अब अनुपस्थित रहनु पनि धेरै रहनुभएको छ। युवन नवोदय कलेज हाम्रो गगन श्रेष्ठ हुनुहुन्छ, यहाँ हाम्रो भूमि सर हुनुहुन्छ, धेरै अनुपस्थित हुनुहुन्छ। उहाँहरूकै सपोर्टले चाहिँ आज हामीले
यतिसम्म सफल गऱ्यौँ। त्यसका लागि म सबैलाई धन्यवाद दिँदै र हाम्रो उपमेयरज्यूलाई पनि धन्यवाद दिँदै सबै टप 10 लाई बधाई। म फर्स्ट सेकेन्ड थर्ड भन्दिनँ, टप 10 अझ फर्स्ट राउन्डदेखि भाग लिने सबैलाई बधाई। र पर्सिको दिन शुक्रबार यही ठाउँमा 11 बजे पुरस्कार वितरण अनि योभन्दा अगाडि आउट भएका भाइ बहिनीहरूलाई पनि प्रमाणपत्र वितरण अनि धन्यवाद ज्ञापन चिया नास्ता सहित चाहिँ आज मलाई अलिकति यो भन्न पनि अप्ठ्यारो लागिरहेको छ। अब यस्तै रहेछ होइन। अब यो कुरालाई चाहिँ हाम्रो स्थानीय सरकारका उपप्रमुख प्रमुखज्यू पनि धेरै व्यस्त हुनुहुन्छ। उहाँ पनि जनताको काममा खटेर हामीलाई अघि नै मैले उहाँ आउनुभन्दा अगाडि भने हामीलाई दुःख छैन, किन जनताको काममा हिँड्नुभएको छ नि त। यहाँ हाम्रो टाइममा आउनु भएन, हामीले त्यति रिसाउनु हुँदैन। उहाँहरू गरिरहनु भएको छ र आउने दिनमा चाहिँ यदि मिल्छ भने हामीले प्रस्तावना लान मिल्छ भनेदेखि हामी त्यहाँनिर के कसरी मिल्छ यसो हामीलाई उपाय बताइदिनु भए हामी आउँछौँ, सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ भन्दै यो कार्यक्रम म यहीँ समाप्त भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद। एउटा फोटो तपाईं यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।